यहाँ पहिरो धरे छ र भक्कर हेरो झर्दै छ र आमामा ओए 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 चिप्लिन छ एकटा चिप्लिन हाम्रै खतरा हेच काठको पुलमा हिँड्नु पाउँदाको मजा छुट्टै छ बेगले हेच टाउको नि उराउनु ल ठोकिन्छ होला केटाहरूको फेरि पानी उछ्रिएर हुँदैन यहाँ पछाडि बस्यो भने हेच खतरा देखेको छ अहिले चाहिँ पानी परेर खुलिएपछि सिनहरू चाहिँ दामी दामी देखिरहेको छ अघि त माथि अब पानी परेर कुहिरो लागेर के गर्नु बिजोग छौ बर्खा सिजनमा हिँड्नु बिजोग हुन्छ हेच कस्तो चिप्लेको पानी होइन कस्तो फालिदिइरहेको छ यार पानी होइन त्यो बाइकले अब डेन्जर अघि त यस्तो रन्किँदै गएको नि यो बाटो त आम्मामा पुरै क्या भिजेर होइन पुरै पानी परिरहेको थियो त्यही माथि है सानो होइन केटाहरूको आम्मा एब्जेक्टले होइन कत्रो कत्रो पानी फालेको होइन त आम्बो पिच्छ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 िच्
हो अगाडि देख्नु भएको त यो नेपालटार एरिया भयो होइन हो इच पराल चुकाएको रहेछ सब रोडमै भिजेर है थान्द्रो भएछ हाम्रै खतरा भएन झन्डै झन्डै छिरेन केटाको हेर्ने चक्करमा आफ्नै गएन त हामी नै छिर्दैन झन्डै नालीभित्र अगाडि चाहिँ खोला छ हामी खोलाको साइड साइडबाट किनारबाट जान्छौँ आम्मा बाटो त मन नै पर्छ बाटो चाहिँ हैट आम्मा अब हामी चाहिँ यो पुलबाट तर्नुपर्छ अहिले पनि यहीबाट तरेको होइन अब फेरि यहीबाट यही बाटोबाट फर्किन्छौँ अनि अगाडि चाहिँ यो भइगयो नेपाल टार बजार सब टनेल लगाएर अगाडि हेच काठको पुलमा हिँड्नु पाउँदाको मजा छुट्टै छ बेग्लै छ ब्याग त गर्न सकिँदैन सिधै जाउँ सिधै बाइक बनाउँ न पहिला हामी चाहिँ यो नेपाल टार बजार यतातिर भित्रपट्टि हामी चाहिँ छेउछेउ लागेर जान्छौँ उता अगाडि गएर ग्यारेज दाइको ग्यारेजमा बनाउने अस्तिकै ग्यारेजमा ओए मुर्गी क्या जाने अन्डो क्या होगा कुखुरा झन्डै चिट्ठी बजाके अरे भैया अलि चोयल भएन आम्बो दामी छ दामी बाटो त अब त फिलहाल कुछ फिर एक चिज लाग्दैन र पो तनाव छ खोइ दाई बोलाउनु कस्तो खतरा कुहिरो लागेको उतापट्टि त्यहाँ कति जान्दै अब घर जाउँ है म कुहिरो त मलाई छ 101 लागेछ अनि त घडीतिर त हामी चाहिँ यहाँनिर बनाउनु बाइक बनाउनु आँटेको त भएन क्या अनि हामी यहाँबाट लाग्यौँ अब कस्तो बिग्रियो गाडीमा कस्तो बिग्रियो बिग्रियो यार त्यो के भन्यो नोट नपाएर पुरै सेटै फेर्नु पर्ने अरे सोरुङमा पनि छैन होइन अनि नफेरेको कति पर्न सकेको पानी पनि अब दिक्दार लागिसक्यो दिक्कार
एउटा नोट पाएँ भने त हुँदो रहेछ यसको, म सेटै फेर्नु लाउँछ, अस्ति नै पनि सेटै फेरेको त्यो नोटले गर्दा। के गर्नु, गाह्रो छ बाइक पाल्नु। सब पानी पऱ्यो भने त रोडमा आएको छ, पानी जति सबै रोडमै गिद्दी लाग्दो छ, गिद्दी बन्द छ कि खोल्नु छ, बन्द रहेछ। खाजाहरू पाउँछ कि यता जाउँ न, त्यति अब खाजा खानुपर्छ अनि यहाँबाट लागिदिन्छौँ। पाउँछ कि पाउँदैन, सब कुहिरो कुहिरो लागेछ र हुसु उडेर हेर्नु पातलहरू पपाल थिएछ। अहिलेको मौसम चाहिँ एकदम राम्रो छ है, एकदम केटाहरूको फेरि पानी उछ्याएर हुँदैन यार, पछाडि बस्यो भने टाढो भयो परेर। अहिलेदेखि त इमर्जेन्सी बुलबाले है, बुलबाले अहिले त भुसियोहरू निक्लिनु थाल्यो। टाढो भएर केटा हो, मर्ने बेला भयो। आज पानी खाँदै गयो उदयपुर गढी हामीहरू। चक्कर लगाएर कडा अगाडि जाँदैछ, हामी चाहिँ पछाडि छौँ होइन। त्यही हो गाइस, रमाइलो भएर आएको छ, पानी पऱ्यो पनि हात छोडेर हाँगिरहेको छ एउटाले चाहिँ, एउटा नोटले गरेर। है केटाहरू कुदिरहेछ, यहाँ पहिरो झरेछ र भर्खर हेर झर्दैछ यार, आम्मामा डेन्जर क्या। यो बनाइ त सक्यो नि यहाँनिर, तर पहिरो झर्नु चाहिँ अहिलेसम्म कम भएको छैन है। यो बाटो हिँड्दाखेरि याद गरेर हिँड्नु होला, पानी परेको बेला होइन, पहिरो झर्ने सम्भावना हुन्छ। छेप छेप भएन के, छेउछेउ हिँड्नु सक्दो सक्दो छेउछेउ हिँड्ने, पहिरो झरेर हिँड्दै गाह्रो हुन्छ। हुसियो लागेको छ अगाडि त, राम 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 लक लक कामिरहेको छ यार, हामी त हात छ यस्तो भइसक्यो। हेर्नु त यसो ढुङ्गा झर्छ रोडको छेउछेउ, यसरी लाग्छ क्या, चेप चेप भिन्नु हुँदैन है। त्यतिखेर चाहिँ अलिकता खड्कुले कि सकुले साकुले के हो, हेर्न त सब पिरो झरेर। अघि हामी यहीँ बसेको थियौँ नि त, बस्दा बस्दा गरेर गएको पानी पर्ने बेला यहाँनिर पनि, अघि लामे दुवालीमा पनि। हैट, आजको दिन चाहिँ धेरै जाडो भयो। आज हामी दुइटा बाइक मात्रै भयो, केटा मिजुले उचा जानुभएछ कि, त्यहाँबाट एउटा अङ्कलको हात भाँचेछ होइन, राति पानी परेको बेला बजार गराएको थियो अरे, लडाएछ होइन। बुढोको हाइट पनि पुग्थेन, हल्का फल्का अलिक छोटै नै थियो, अनि बुढोले बाइक लडाएछ, बुढोलाई लिएर गएछ गाईघाट उपचार गर्नु। आम्बो, यहाँ त दुईतिरै पहिरो झर्दैछ नि त, महाका डक्स खत्तम छ यो बाटो। बर्खाको बेला यार पानी पऱ्यो, झरीको बेला त डर लाग्दो हुन्छ। आम्बो, टिफरले हेर्नु न माटो त रोटै भरि यार, त्यही माथि चाहिँ चिप्लिन्छ पो यस्तोमा त लास्ट। ढाडमा लगाउँछ अलिअलि भए पनि। हिलो पिचे चिचे चिचे पिचे चिचे फालिरह, बिस्तारै जाउँ बिस्तारी बिस्तारी। सब हिलै हिलो थियो अरे, अन्त आम्मा पानी परेर अघि हामी यही बाटो आएको नि त। केटाहरूको यार अब्बर चिप्लो छ अन्त, मान्छेले लडाउँछ यार, उस्तै मान्छेहरूले त यहाँनिर। त्यसको पहाडीको गोटी पनि छैन, त्यही पनि सानो कुदाएन माछाले। खत्तम हिलो छ, खत्तम हिलो। केटाहरूले के छिटो आगेको हिलोमा पनि, टेन्ट ला चिप्लो चिप्लो त्यो त्यो चिप्लो चिप्लो त्यो आफ हाम्रो पनि चिप्लिन्छ यार।
ओए चिपलिन छे कड़ा चिपलिन छे राम रे राम रे राम रे टंगाले लड़ा वाला फिर लिपस्टिक तर अंडा साइन चिप ली देना अद्भुत ओए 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 लास्ट ही लो क्या खत्म भयो बाटो त लास्टै अनि पो यताबाटै जानुपर्छ यार अहिले फेरि हैतेरिको पानी पनि के साह्रो पानी हो कुदाइदियो पानी त जुत्ता थिएँ भिजेको उसै भिजेको होइन भिजिसकेको सबै कुरा तर्छ खोलै छैन त यताबाट आउनु भएन अझै यस्तो दामी बनाएको छ है यो छेउै छेउ क्या पर्दैन त अहिले यता ऊ यहाँ पुल छ नि त यो छेउ छेउ कुदाउनु मजा हुन्छ कुदाउनु थियो क्या माका डग छ यस्तोमा चाहिँ सलाह यहाँ स्ल्याब बनाइदिएछ कि यहाँ अप्ठ्यारो थियो हुन्छ यस्तो सानो बाटो छ क्या है टाउको नि उराउनु ल ठोकिन्छ होला सानो न सानो पुल छ र यो पुल लचक लचक हल्लिन्छ हैच पुलै पुल तर्नु पाउँछ बेला बेलामा पुलै पुल हिँड्नुपर्छ यहाँ चाहिँ हामी खुला लडा निक्लिन्छ नि त यहाँ हैच दाम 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 अब